दिनभरिको फटाफट समाचारमा यहाँहरुलाई स्वागत छ। केटीभी समाचारका सरप्राइज ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिंग, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेंगलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डीपीएमआई सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम, एडमिशन ओपन फर द सेसन 2024-25। राष्ट्रिय राजमार्ग 10 सुचारू गराउनु पर्ने विषय चालक महासंघको माग, जसरी भए पनि बाटो राम्रो बनाउनु पर्ने महेन्द्र गुरुङले गरे माग। अध्यक्ष महेन्द्र गुरुङको सभापतित्वमा सम्पन्न सभामा कालेबुङका विभिन्न चालक संगठनका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सभामा चालकहरूको विभिन्न समस्यामाथि चर्चा परिचर्चा गरिएको छ। यसैबीच सभालाई सम्बोधन गर्ने क्रममा महासचिव वाङ्दी तामाङले समतललाई हेरेर चालु गरिएको लोकल भेहिकल ट्रेकिङ डिभाइस पहाडको परिस्थितिमा चालकहरूलाई मर्का पर्ने विषय भएको बताएका छन्। उनले हाल चालकहरूको काम धन्दा नभइरहेको समय यो चालकहरूको निम्ति भारीमाथि सुपारी भएको गुनासो पोखेका छन्। र विशेष कालिम्पोङलाई अहिलेसम्म पर्दै आएको मर्काहरू धेरै मात्रामा चाहिँ विशेष एक नम्बरमा रोडै आउँछ। त्यो रोड चाहिँ हाम्रो कालिम्पोङमा विशेष NH10 बिता दिनमा झन्डै 15 दिनभन्दा बेसी बन्द भएकोले गर्दाखेरि हामी चालकहरूलाई धेरै किसिमको असुविस्ता भइरहेको छ यो रोडद्वारा। र सभामा विशेष गरेर जुन चाहिँ NH10 उहाँ हाम्रो एडभाइजर ज्यूले भन्नुभयो, NH10 को दयनीय अवस्था, चालकहरूले भोग्नु परिरहेको पिर, यात्रीहरूले भोग्नु परिरहेको जुन चाहिँ अल्टरनेटिभ रोड छ, तपाईँको लाभा भाया लाभा भएर सिलगढी जाने अनि भाया पन्बु भएर सिलगढी जाने अनि मनसोङ भएर सिक्किम जाने, यो तिनवटा बाटोको अवस्था एकदमै दयनीय अवस्था छ। र हामी अर्को हप्ता यो नेक्स्ट विक हामी कालेबुङ डिएम साहबलाई हामी एउटा डेपुटेसन दिँदैछौँ। यो अल्टरनेटिभ रोड पनि झट्टभन्दा झट्ट बनिनुपर्छ। केवल माटो र त्यो बलुवा हालेर मात्रै आँखा छल्ने काम चाहिँ डिपार्टमेन्टले नगरेको राम्रो हो, किनभने गाडीको अवस्था यो बाटोले गर्दाखेरि घरि स्प्रिङ भाँचिने है, घरि टायर पड्किनेदेखि लिएर एक्सिडेन्ट हुने धेरै सम्भावनाहरू बढिराखेको छ। र यो बाटोपट्टि हामी NH10 चाँडोभन्दा चाँडो बनिनुपर्छ भन्ने माग त हामी अवश्य पनि एक नम्बरमा राख्छौँ। दोस्रो नम्बरमा यो जति पनि अल्टरनेटिभ रोड छ, यत्रो ठुल्ठुलो गाडीहरू कुदिराखेको छ, यो रोडको मर्मती चाहिँ यथाशीघ्र हुनुपर्छ। त्यो पनि राम्रो क्वालिटीमा हुनुपर्छ। गभर्मेन्ट अफ इन्डियाले लियोस् चाहे वेस्ट बेङ्गल गभर्मेन्टले लियोस्, बाटो चाहिँ बनियोस्, बाटो चाहिँ राम्रोभन्दा राम्रो NH10 बनियोस्। चालक महासङ्घले जसले राम्रो बाटो बनाउँछ उहाँको कुरोलाई हामी समर्थन अवश्य हुन्छ। खोलियो सेल्फी डाँडाको बन्द भएको बाटो, आधिकारिक सूचना आउन भने बाँकी। राष्ट्रिय राजमार्ग 10 को विशेष गरी जुन सेल्फी डाँडा भनिन्छ, 19 माइल अवस्थित यो सेल्फी डाँडामा यो गत 1 जुलाईदेखि जुन बाटो बन्द भएको थियो, त्यस बाटोलाई लगातार यो खोल्नको निम्ति लगातार काम गरे बापत आज भने एउटा 1 वे भएर यो बाटो खोलिएको छ। यहाँ तपाईँले मेरो पछाडि देख्न सक्नुहुनेछ। अहिलेको समय ठिक 3 बजिरहेको छ, तर जिल्ला प्रशासनबाट आधिकारिक पुष्टि, आधिकारिक नोटिस भने अहिलेसम्म आएको छैन। यद्यपि जति पनि यहाँ काम गर्ने ठेकेदार छन्, काम गर्ने पक्षबाट बाटो खोलिएको हामीलाई जानकारी गराइएको छ। कालेबुङको विभिन्न समस्या समाधानको निम्ति कालेबुङ एनजिओ नेटवर्कको सभा सम्पन्न। सिङ्गल युज प्लास्टिक प्रतिबन्धमाथि कार्य गर्ने प्रवक्ता विकास प्रधानले दिए जानकारी। सभापति निरियस मुखियाको सभापतित्वमा सम्पन्न सभामा कालेबुङको विविध विषयहरूमाथि चर्चा परिचर्चा गरिएको थियो। सभामा 19 वटा संगठनका प्रतिनिधिहरूको उपस्थिति रहेको र कालेबुङको हितमा गर्दै आइरहेको कार्यको समीक्षा पनि गरिएको छ। सभामा सिङ्गल युज प्लास्टिक प्रतिबन्धमाथि कार्य अघि बढाउने अनि अन्य विभिन्न प्रस्तावहरू पारित गरिएको संगठनका प्रवक्ता विकास प्रधानले बताएका छन्। आजको यस सभामा प्राय कतिजना हाम्रो टोटल सदस्य संस्थाहरू कतिजना हुनुहुन्थ्यो, 19 जना हाम्रो संस्थाहरूको सहभागिता थियो र यसमा हामीले कतिवटा प्रस्तावहरू पारित गरेको छौँ, जसमा प्रमुख प्रस्ताव जुन कालिम्पोङ एनजिओ नेटवर्क, कालिम्पोङको नगरपालिका, पुलिस प्रशासन, हाम्रो संयुक्त पहलमा सुरु गरिएको यो प्लास्टिक निषेध अभियानलाई हामीले फेरि पुनः यसलाई हामीले प्राथमिकता दिँदै आउँदो दिनहरूमा
फेरि यो अभियान हामी सुरु गर्ने आज एउटा प्रस्ताव पारित भयो र यही सन्दर्भमा हामी आउँदो एउटा ठुलो कार्यक्रम जुन कालिम्पोङमा हुन्छ वार्षिकी कार्यक्रम जुन हाम्रो 15 अगस्त मनाइन्छ दुई दिनको जुन कार्यक्रम हुन्छ त्यस कार्यक्रमका जति पनि आयोजक समितिहरू हुनुहुन्छ उहाँहरूलाई हाम्रो जिल्ला प्रशासन अनि जति पनि प्रशासनिक निकायहरू छन् कालिम्पोङका उहाँहरूलाई हामी चाँडै नै कालिम्पोङ एनजिओ नेटवर्कको तर्फबाट हामी पत्रचार गर्नेछौँ र त्यो पत्रचारमा हामी उहाँहरूलाई अपिल निवेदन गर्न चाहन्छौँ कि यी जति पनि आयोजना गरिन्छ यस्ता कार्यक्रमहरू त्यसमा ठिक ठाउँमा डम्प गर्ने इत्यादिको प्रस्तावहरूमा हामी पनि त्यसमा संलग्न भएर उहाँहरूसँग हामी संयुक्त रूपमा काम गर्ने पनि हामीले आज निर्णय लिएका छौँ। होम्स डेलो साङ्से इको टुरिज्म होमस्टे एसोसिएसनद्वारा होम्समा बिरुवारोपण कार्यक्रम गरियो सम्पन्न। होम्स डेलो साङ्से इको टुरिज्म एन्ड होमस्टे एसोसिएसनद्वारा होम्स परिसरमा बिरुवारोपण कार्यक्रम सम्पन्न गरिएको छ। अभियानमा मुख्य अतिथिका रूपमा होम्स स्कुलका प्रिन्सिपल निल मन्टेरो उपस्थित थिए भने स्कुल म्यानेजिङ कमिटीको सचिव पाउलिना कटेज सुप्रिन्टेन्डेन्ट जुट आदि उपस्थित रहेका थिए। सभापति डेभिड फर्निनको सक्रियतामा सम्पन्न अभियानमा सचिव कुन्दन गुरुङ, सहसचिव नयन बरदेवा, कोषाध्यक्ष सुमन तामाङ राणा, सह कोषाध्यक्ष प्रसन्न राई लगायत एसोसिएसनका सम्पूर्ण सदस्यहरूद्वारा होम्स परिसरमा खाली रहेको जमिनमा फल अनि विभिन्न प्रजातिका बिरुवाहरू रोपिएको छ। यसैबीच स्कुलका अन्य कोठीहरूमा पनि बिरुवा प्रदान गरिएको थियो। मुख्य अतिथि निल मन्टेरोले सम्बोधन गर्दै यो क्षेत्रमा पहिला खाली जमिन रहेको र हाल सबैभन्दा घना जङ्गल भएको बताएका छन्। यो कार्य सराहनीय कार्य रहेको हुनाले एसोसिएसनप्रति आभार जनाएका छन्। सबैले रुखपात लगाउनु र त्यसलाई जोगाउनु पनि पर्ने सुझाव राखेका छन्। Is Dr. Graham's homes. And we are continuing this tradition. You are continuing this tradition. And a great job. Thank you very, very much. पर्यटन सँग संलग्न भए पनि यो संगठनले समाज र क्षेत्रको निम्ति धेरै असल कामहरू गरिरहेको सचिव कुन्दन गुरुङले बताएका छन्। एकदमै ठुलो प्रयासमा आजको कार्यक्रम एकदमै सफल भएका छ। हामी सम्पूर्ण मेम्बर, हामी 38 प्लस मेम्बर्सहरू छौँ। हामी सम्पूर्ण मेम्बर चाहिँ आज उपस्थित हुनु सकेका छौँ अनि हामी गडलाई पनि धेरै धन्यवाद दिन्छौँ। आज एकदमै मौसम राम्रो भएको छ, राति पानी पनि पर्यो अनि पानी पर्यो राम्रो भयो। अब हामीले यहाँनिर भित्तामा पनि प्लान्टेसनहरू गरिरहेका छौँ, यहाँ तलतिर पनि गऱ्यौँ अनि अरू जग्गाहरू हामी स्कुलको एरियामा पनि एक दुईवटा चेरीको बोटहरू हामी त्यहाँनिर रोप्ने आजको कार्यक्रम छ। सिटिजन राइट फोरमको प्रतिनिधि टोलीद्वारा कालेबुङ जिल्ला अस्पतालको भ्रमण गरिएको छ। आगामी अगस्तदेखि डायलोसिस सुचारू गराउनु पर्ने विषय सिएमएससँग भेटघाट गरिएको जानकारी प्राप्त भएको छ। डायलोसिसको निम्ति पूर्वाधार तयार भइसकेको सिबी थापाले दिए जानकारी। सिटिजन राइट फोरमको टोलीद्वारा बिहिबार कालेबुङ अस्पतालको निरीक्षण गरिएको छ। डायलिसिस विषय के कस्तो प्रगति भइरहेको छ सो विषय विस्तारपूर्वक सिएमओएच डाक्टर सुप्रिया मित्रसँग सौहार्दपूर्वक भेटघाट गरिएको छ। सिटिजन राइट फोरमले धेरै अघिदेखि नै उक्त विषय उठान गरेर पत्रचार आदि गरिसकेको थियो। यसै क्रममा डायलिसिस गर्ने पूर्वधार तयार भइसकेको जानकारी प्राप्त भएको छ। सिएमओएचसँगको भेटघाटमा कालेबुङका बिरामीहरूलाई धेरै असुविधा भइरहेको गुनासो पनि राखिएको थियो। डायलिसिस गर्न आवश्यक बिरामीहरूको सम्पूर्ण जानकारी आवश्यक परेको हुनाले आफूहरूसँग यो प्रक्रियालाई सुचारू बनाउन सम्पर्क गरिदिन सभापति सिबी थापाले आह्वान गरेका छन्। कार्यलाई सुचारू बनाउन सबैको सहयोगको पनि आवश्यक रहेको उनले बताएका छन्। अन्य आधारभूत सुविधा तयार भइरहेको र सम्भवतः आगामी अगस्त महिनादेखि सेवा सुरु हुने भएको उनले बताएका छन्। प्रतिनिधि टोलीमा सभापति सिबी गुरुङ, सचिव स्वराज गुरुङ, सहसचिव अनिता भूषाल, सहसचिव अर्जुन गुरुङ, उपसभापति गोपाल छेत्री, किशन पाण्डे लगायत अन्य कार्यकारी सदस्यहरूको उपस्थिति रहेको थियो। नमस्कार, विशेष केटिभी हेर्दै गर्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई हामी सिटिजन्स राइट फोरमबाट विशेष अभिनन्दन। अनि सिटिजन्स राइट फोरमले नागरिक
अधिकारको विषय लिएर कतिवटा काम गर्दा गर्दै हामीले विशेष हस्पिटलमा डायलिसिस मेसिनको विषयमा धेरै अघिदेखि काम गर्दै आएका थियौँ। म कोसिस गर्दै थिएँ यहाँ जडान गर्नुपर्छ भनेर भन्नु पऱ्यो भनेदेखि 2022 हामी यसमा लागिपरेका थियौँ र गर्दै गर्दै हामीले आखिरीमा चाहिँ अहिले वर्तमान सिएमसित हामीले गएको वर्ष 27/6/2023 भेट गरेको थियौँ र उहाँले हामीलाई चाँडै हुन्छ भन्ने वचन पनि दिनुभएको थियो। र त्यही सिलसिलामा आज फेरि उहाँसित भेट भयो र उहाँसित भेट हुँदाखेरि चाहिँ अब डायलिसिसको निम्ति जुन चाहिँ बनिनुपर्ने कोठाहरू छ जे छ त्यो सबै एकदमै यसले द्रुत गतिमा बनिँदै गरेको देख्यौँ र उहाँले हामीलाई एउटा आश्वासन पनि दिनुभएको छ कि यो डायलिसिस मेसिन चाहिँ जतिसक्दो यो आगामी अगस्तदेखि चाहिँ सञ्चालनमा आउने भएको छ र त्यस सँगसँगै अब यो अहिले हालको लागि पूर्ण रूपले नै अब फ्री अफ कस्ट हो। यो पिपिपी भनिँदो रहेछ जसलाई चाहिँ पब्लिक प्राइभेट पार्टनरसिप र त्यहीबाट नै उहाँहरूकै मेडिकल अफिसर हुन्छ, उहाँकै फिजिसियन हुन्छ, उहाँकै टेक्निसियन हुन्छ, उहाँहरूले नै चलाउनुहुन्छ र त्यसमा यावत चाहिने चिजहरूको जम्मै व्यवस्था भइसकेको छ र अगस्त महिनादेखिको चाहिँ यो चाहिँ चालु हुनेवाला छ र यसबिचमा एउटा सजेसन पाएको छौँ कि जति पनि डायलिसिस गर्नेवालाहरू छन् हुनुपर्ने अथवा सम्भावना छ उहाँहरूले चाहिँ अघिबाटै एउटा चाहिँ टेक्निकल कुरो के छ भने त्यो फिस्टुला टेस्ट गरेर चाहिँ त्यसको रिपोर्ट चाहिँ तयारी गरेको राम्रो हुने रहेछ। जसले गरिरहेको छन् उहाँहरूको त अलरेडी भइरहेको छ र जसले डायलिसिस गर्नु हुँदैछ अहिले अन्य जग्गामा गएर प्राइभेट नर्सिङ होममा अथवा अरू जग्गामा गएर गर्नुहुँदैछ कालेबुङबाट र उहाँहरूले चाहिँ यहाँ डिस्ट्रिक्ट हस्पिटलमा गर्नु चाहनुहुन्छ भनेदेखि चाहिँ उहाँलाई हाम्रो एउटा निबन्ध निवेदन छ। उहाँले चाहिँ आफ्नो नाम चाहिँ हामी यहाँ नम्बर भन्दैछौँ यो कृपया त उहाँहरूले नोट गर्नुहोस् 9382323046 म फेरि दोहोऱ्याउँदैछु 9382323046 छ र 9932483354 अथवा 9932483354 यो दुईवटा नम्बरमा तपाईँहरूले आफ्नो नाम दिनुभयो भनेदेखि चाहिँ हामीबाट त्यहाँ उहाँलाई अग्रसर गर्ने थियौँ।